हेलो हामी चाहिँ भर्खर आज बिहान 7:30 बजे गाडीमा माछा पोखरीबाट छुटेको यहाँ ठ्याक्कै 2 बजे आइपुग्यो हामी सबै बेसी। अब चाहिँ हाम्रो पैदल यात्रा सुरु भयो। यहाँ तरुणे र म 2 जना मात्रै छौँ, तर बाटोमा कतिजना भेटिन्छ थाहा भएन है त। ल फर्स्ट उकालो चढ्दै हो धामेन भन्ने गेस्ट हाउस कटेपछि चाहिँ उकालो रहेछ ठाडो। तरुणे के अलिअलि थाकेको छ कि छैन? फर्स्ट डेको ट्रेकिङ लास्ट थाकिरहेछ, काख पनि फर्केला जस्तो भइरहेछ। तर लास्ट रमाइलो भइरहेछ त। उकालो ओह्रालो सिधा बाटो, खोलाको किनारा किनारा ठिकै छ, रमाइलो छ। योले चाहिँ एकदम साथ दिँदो रहेछ है स्टिकले। 4:30 बजे हामी बम्बो आइपुग्यो। हामीले चाहिँ 1:55 चाहिँ स्टार्ट गरेको थियो। 4:30 बजे बम्बो आइपुग्यो। बाफरे वाडिसेप फर्केर उकालो चढ्नै नसकिरह्यो भने अब एकछिन यहाँ आराम गर्छु, वाडिसेप सेभ्रिस्टै जान्छु। फाइनल्ली बम्बो आइपुग्यो है 4:30 बजे। हिजो फर्स्ट डेको बास चाहिँ हामी कहाँ बस्यो भने माथि बम्बोभन्दा माथि पुल भन्ने रहेछ, त्यहाँ बस्यो। अलि गाह्रो भएर खास चाहिँ हामी चाहिँ लामा होटेलमै पुगौँ कि भनेर प्लानिङ चाहिँ गरेको थियो, तर अलिक गाह्रै भयो कि हिँड्ने बानी नभएको। काफ वाट्सहरू पुरै गर्न थाल्यो अनि हामी चाहिँ लामा पुलमा बास बस्यो। र अब चाहिँ हामी निस्केको अहिले चाहिँ 6:40 भएछ। 6:40 भएछ अब हामी निस्केको। अब आधा घन्टा 40 मिनटमा हामी त्यो पहिरो पुग्छ होला। मेन चाहिँ त्यो चाहिँ हामीले अलिकति डर लागिरहेछ, तर हामी कटाउनु सक्छौँ भन्ने आशा छ। सबजना गइरहेछ, भर्खर पनि 1-2जनाको ग्रुप फर्किरहेछ, राम्रै छ भनिरहेछ होइन। यही छ। 8:10 भयो। हामी चाहिँ लामा होटेल आइपुग्यो। बिहान 6:40 निस्केको अनि तल रिम्चेमा कति 10 मिनट जति आराम गरेँ क्या हो। तर नि रिभर साइड होटेल 9:15 भयो। अब हामी 5 मिनट यहाँ रेस्ट गर्छौँ, पानी पिउने, के चक्लेटहरू खाने। रिभर साइड हिँडिहाल्ने अब रिभर साइड गएर आउनु तिमी। मिनट जति माथि रिभर साइडबाट हिँड्यो भने चाहिँ एउटा कटेज रहेछ। यहाँ बस्न सक्ने पनि रहेछ।
होटल वुडनल्यान्ड एन्ड रेस्टुरेन्ट। तपाईँलाई 3008 मिटर हाइटमा निस्क्यो। भर्खर खाना खाएर घोटा तपाईँले खाना खाएर ठ्याक्क 12 बजे हामी निस्केको। अब चाहिँ सक्यो भने हामी क्यान्जन गुम्बा पुग्छौँ, सकेन भने लाङकाङ भ्याली बस्छौँ। त्यो पुल छ यहाँ, खोला उयो छ है। ठिकै छ, थाकिरहेको छ, थाक्न त केही थियो तर रमाइलो छ। ल भ्यू पनि हेर्नुहोस्, माथि पहाड छ है, यत्रो ठुलो पहाड।